दर्शकवृन्द, केही दिन अगाडि मेचीनगर नगरपालिका 3 र 5 को सीमानामा भेटिएका 46 वर्षीय पुरुषको काम भइरहेको छ र उनको दुईजना सानो सानो अबोध छोराहरू, एकजना 13 वर्षको र एकजना 10 वर्षको छोराहरूले उनको क्रिया गरिरहेका छन्। साथै उनकी श्रीमती, उनकी छोरी उनको क्रिया गरिरहेका छन्। दर्शकबहिन, यी साना साना दुईजना बालकहरू आफ्नो बुवाको क्रिया गरिरहेका छन्। बिचरालाई थाहा पनि छैन मेरो बुवा के कारणले बित्नुभयो अथवा कसरी बित्नुभयो भन्ने कुरा। दर्शकबहिन, उहाँको शव हेर्दाखेरि, सानो नानीहरूको बुवाको शव हेर्दाखेरि अत्यन्तै डरलाग्दो अवस्थामा, टाउकोमा 2-3 चोट, घाँटीमा चोट, कान काटिएको, खुट्टामा चोट, त्यस्तो अवस्थामा उनको बुवालाई मृत अवस्थामा फेला पारिएको थियो। दर्शकबहिन, यो घरको अवस्था अत्यन्तै नाजुक छ। तपाईँ देख्न सक्नुहुन्छ यो घर एकदमै नाजुक छ। उहाँहरूको पारिवारिक अवस्था पनि अत्यन्तै नाजुक रहेको कुरा उहाँले हामीलाई बताउनु भएको छ। दर्शकबहिन, आउनुहोस्। उहाँहरूले भन्दैन सबको प्रकृति हेर्दा अलिकति शङ्कास्पद हो कि भन्ने कुराहरू उहाँहरूले व्यक्त गर्नुभएको छ। दिदी, तपाईँ भन्दै हुनुहुन्थ्यो सबको प्रकृति अलिक तपाईँलाई कस्तो कस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो। सबको प्रकृति त मैले जे त्यही फन्डमा त्यति बोलेको जस्तो बोल्यो त्यस्तै मात्रै। के जस्तो, अब यहाँबाट कति बजी निस्किनु भएको थियो होइन? अनि के भन्नुभयो? 1 बजी साइकल लिएर गएको। 1 बजी यहाँबाट साइकल लिएर निस्किनु भयो? यहाँ खोलाको ढुङ्गाको पैसा लिनु गएको अरे। ए, उहाँ चाहिँ काम गर्नुहुन्थ्यो, खोलामा काम गर्नुहुन्थ्यो? ढुङ्गा माटो बाल्ला केटीको काम गर्थ्यो। अनि उहाँ यहाँबाट 1 बजी निस्कनु भयो होइन? अनि बेलुका तपाईँसँग त्यस पछाडि सम्पर्क भएको थियो थिएन? फोन त बार बार गरिरहेको थियो दिनभरि नै, लिन आइज लिन आउज भन्दा यसले मानेन। मैले सधैँ पनि त्यसै गर्दै हिँड्थ्यो। अनि हामी त यहीँ रासमै बसेको होला, खोलामा आउँछ र ल्याउनु पर्यो भनेर हामी चाहिँ यतिकै बस्यौँ। भरे आउँदै आएन, नआउँदै नआएपछि अनि फोन त गर्दै थियो गर्दै, अनि मम्मीले फोन उठाएको भनौँ 9:41 अनि अँ भने मैले 9:41 हजुर, अनि कहाँ छौ पनि भनेर सोधिनँ मैले। अनि भनेपछि ऐ तेरो बाटो यता पो हो भनेर, तेरो बाटो यता हो भनेर भनौँ। अनि त्यहाँदेखि उहाँले जस्तो तेरो बाटो यता हो भन्दाखेरि त उहाँसँग कोही साथी थियो कि भन्ने कुरा तपाईँले अनुमान गर्नुभयो? कन्फर्म थियो साथी, तेरो बाटो यता हो, यता पो बाटो है भने मुख छोडेर भनौँ। त्यसो भनेपछि कसेर यो अब बेलचाले हानेको त्यो छाङ गरेर यसरी यो यसलाई यसरी हानेको जस्तो नि, यसरी हानेको त्यस्तो खालको आवाज आयो। त्यति नै हो त्यहाँभन्दा त उठा गर्थ्यो। ए, त्योभन्दा फोन गर्नु भएन तपाईँले? ट्राई गर्नु भएन फोन गर्नु, कोसिस गर्नु भएन? म यहाँ फोनमा बेला चाहिँ थिएन, अब गर्दा लाग्दैन के भन्नु त्यतिकै। तपाईँले कोसिस गर्नु भएन? होइन, उसले त्यति भन्दै थियो झडाङ गरेपछि, त्यहाँदेखि त्यो फोन त उसकै हातमै थियो नि, त्यति झडाङ गरेको मैले सुनेको। अनि त्यो अब बसेर, अनि त्यस पछाडि तपाईँले अब केही समस्या भयो कि केही भयो कि भन्ने प्रकारको एक प्रकारको सोच राख्नु भएन? अनि कतै कसैलाई भन्नु भएन किन यस्तो यस्तो अब यस्तो भयो यसरी चाहिँ होइन आवाज आयो भन्ने कुराहरू केही गर्नु भएन कसैसँग बेलुका? अँ गरौँ नानी, उहाँहरू पनि थियो, अब उनीहरूले पनि भनेन, अब सधैँ त्यस्तै बानी थियो, अब नहिँडेको चाहिँ दसैँदेखि यता नहिँडेको थियो, दसैँदेखि चाहिँ हिँड्नु भएको थिएन। अनि उहाँ मैले सुने अनुसार मद्यपानहरू अथवा जाँड रक्सी खानुहुन्थ्यो? पहिला त खान्थ्यो जाँड रक्सी, यस्तो चुरोट बिडी खान्थ्यो, अब पनि खाइरहन्थ्यो। अनि जस्तो अब अहिले काज क्रिया आज दोस्रो दिन होइन, आजबाट सुरु भयो, हिजैबाट सुरु भयो, जस्तो अब अहिले दुई छोराहरू, यो ठुलो छोरा कति वर्षको भयो? 13 वर्षको। 13 वर्षको। सानो छोरा? 10 वर्षको। 10 वर्षको हजुर। ए, अनि अहिले तपाईँहरू 3 जना भएर काजले गर्नु भएको छ? उहाँ छोरी? छोरी हो। तपाईँले कति बेला थाहा पाउनुभयो? मैले चाहिँ बिहान 7:30-8 बजीको, हामीले थाहा पनि त्यस्तै हो, 7:30-8 बजी। मैले ट्रिममै खोला ढुङ्गा लोड गर्नु गएको थिएँ। ए, ढुङ्गा लोड गर्न जानुहुन्छ? ढुङ्गा लोड गरिसकेपछि यहाँबाट भाइहरू गयो, भाउजू यहाँ आउनु भन्यो भने, किनभने आएपछि होमे दाइ त उहाँ पुलमा लडिरहेछ अरे त भने, अनि मरेको छैन भने उहाँ हस्पिटल लाँदै गर भने मैले, त्यसै भने, अनि म आउँछु पैसा खोजेर भने, अनि अब उनीहरूले चाहिँ मर्यो नि भनेको रहेछ, तर मेरो अगाडि चाहिँ भन्नु सकेन। अनि
لا अब मरेको रहेछ भने हामी अब मैले चाहिँ भने मेची हस्पिटलमा ओमसाईमा लगाइ गर्नु भनेर भने हजुर अनि त्यति भनेपछि अनि यहाँ भरे आउँछु सबै जनाले मर्यो अरे सिद्धि अरे भनेपछि हात खुट्टा टेकेन चार पाउ टेक्दै म घरमा आइपुगे त्यति नै हो अनि बहिनीले कति 7 7:30 तिर थाहा पाए भन्नु भयो 7:30 8 बजे बिहान तिर त्यति बेला थाहा भएको मैले कसले तपाईँलाई कसले खबर गर्नुभयो मलाई यहाँनिर कुकुरले खबर गर्नुभयो सकिनु भयो अरे भन्नुभयो होइन त्यतिखेर अनि मैले होइन होला के बिरामी थियो भन्दाखेरि अब बिरामी भएको भए मलाई अगाडि नै फोन गर्नुहुन्थ्यो अनि मलाई अगाडि नै चाहिँ किन नभनेको बिरामी थियो भने भन्थ्यो अनि मलाई एक्कासी भनेन त्यसरी त्यो पुलमुनि खसेको छ अरे भनेर के सकिनु भयो मात्र त्यति भन्नुभयो अनि बिरामी भएको छ भने मलाई भन्नु पर्थ्यो नि त म आउँथेँ अगाडि नै किन नभनेको भन्दाखेरि चाहिँ अनि भरे अनि त्यसो भने बारी तेरो दिदीहरूको घरदेखि माथिपट्टि पुलमा खसिरहेको छ अरे अनि त्यसो भन्दाखेरि चाहिँ अब अनि म एक्कासी अनि अब आतेर अनि म छिटो छिटो गरेर आउने भएँ तर अब आउँदाखेरि लास्टमा कुरा के भन्दाखेरि चाहिँ नि यो लास्टमा मैले बुझ्दै जाँदाखेरि मैले अगाडि अब म चाहिँ अब नर्मलै अब त्यत्तिकै लडेको लडेर उयो भएको होला हामीलाई चाहिँ अब गाउँतिर सबै सबैको अब यसरी बुझ्दा बुझ्दै जाँदा भयो लास्टमा मैले चाहेर यो लास हेर्दाखेरि चाहिँ मलाई पनि शङ्का चाहिँ लाग्यो कि किनभने हजुर त्यो आफै लडेको मान्छे त्यस्तो हुँदैन नि त किनभने सबैतिर शरीरतिर अब अनुहार अनुहारै हेरिन सक्नु छ अनुहारको केही अनुहारै छैन होइन देखेर राम्रै चिनिएको छैन मान्छेले अनि त्यही भएर चाहिँ मलाई पनि मारेको जस्तो लाग्यो कि अनि यहाँ अब त्यो लड्दाखेरि त अब यहाँ पछाडि टाउको पनि चोट लागेको छ अरे घोप्टो पारेर लड्नु भएको छ मैले चाहिँ मजाले हेरेको थिइनँ अब हेर्नै नसक्ने हेर्नै नसक्ने स्थितिमा हुनुहुन्थ्यो मैले अघि मजाले फोटोमा अब हेर्दाखेरि चाहिँ अब पुल भनेको त अब सानै छ म पनि पहिले गइरहेको ठाउँहरू होइन पुल सानै छ पुल सानो छ मान्छेको साइकल चाहिँ अब अरूले अरू अरूको मुखबाट सुन्दाखेरि चाहिँ ढुङ्गाहरू ठुल्ठुलो छ ढुङ्गामा लागेर त्यस्तो भएको भन्नुहुन्छ होइन अब ढुङ्गामा लाग्नु लाग्दाखेरि त साइकल साइकल चाहिँ अब यता साइडमा छ साइकल चाहिँ जुन त्यो जालीमा छ मान्छे चाहिँ अब त्यो सम्म परेको ठाउँमा हुनुहुन्छ कि सम्म परेको जालीमा भएको भए त अब हाम्रो पनि यस्तो हुनसक्छ नि त जस्तो अब त्यो ठाउँमा लड्नुभयो उहाँ होइन उहाँ लडेर बा घिसेर त्यहाँ पुग्नुभयो कि होइन अब त्यत्रो ठुलो चोट लागिसकेपछि मान्छे उठेको हुने अवस्थै हुँदैन नि त कि मरिसकेको हुनुपर्छ होइन अब त्यो एक्कासी त्यसरी अब मान्छे भन्दाखेरि नर्मल तरिकाले राख्नुभएको छ क्या त्यहाँनिर साइकल चाहिँ अब जुन मेन जालीमा छ त्यहाँबाट आएको साइकल उता फर्केको छ अरे काँक्री भिटातिर जुन मान्छे साइकल चाहिँ अलिक अब साइकल चाहिँ अब अप्ठ्यारो ठाउँमै छ मान्छे चाहिँ अब नर्मल ठाउँमा हुनुहुन्छ कि त्यो हुँदा तपाईँलाई शङ्का लागेको हजुर मलाई चाहिँ एकदम शङ्का लागेको छ अब यहाँनिर अब मैले अलिअलि हल्ला पनि सुनेँ अब होइन अब हिजो अस्तिको दिन जानुभएको अरे म त अब प्रायः यहाँ घरमा बस्दिनँ म अहिले म भनेको बिहे गरिसकेर गइसकेको होइन हामी धरामा बस्छौँ अनि त्यसरी मैले अघि यहाँनिर गाउँबाट अब यसो कुरा सुन्दाखेरि चाहिँ अस्तिको दिन झगडा पर्नु भएको थियो झगडा ठुलो झगडा भएको थियो अरे अब त्यो कोसँग त्यो भनेर हामीलाई थाहा छैन अब हिँड्नुभएको उहाँ हिँड्नुभएको थियो अब त्यो हिँडेको पनि मैले यहाँ घरमा आएर मात्रै थाहा पाएको यसो होटलमा झगडा परेको थियो उहाँको अस्तिको दिन होटलमा भन्दा नि उहाँको साथीहरू साथीहरू चाहिँ धेरै हुनुहुन्छ होइन साथीहरू धेरै हुनुहुन्छ पहिलेदेखि नै चिनेको जानेको साथीहरू अब त्यसरी पहिलेदेखि नै हिँड्दाखेरि पनि धेरै रात पऱ्यो भने पनि साथीहरूले घरमा ल्याइदिनुहुन्थ्यो घरमा ल्याएर छोडेर जानुहुन्थ्यो कि त खोलामा आएर बोलाउनु हुन्थ्यो सबै लिन आऊ मलाई म राति भए भनेर बोलाउनु हुन्थ्यो अनि हामी जान्थ्यौँ होइन जाँदा त्यस्तो गर्दाखेरि चाहिँ अनि हिजो मैले त्यो सुन्नेको कारण अनुसारले चाहिँ झगडा ठुलो झगडा परेको थियो अरे अस्तिको दिन ठुलो झगडा परेको थियो ठुलो झगडा भएको थियो अरे हिजो त्यसरी अब बिहान सब भेटियो हजुर त्यो हुँदाखेरि तपाईँलाई शङ्का लागिरहेछ एकदमै शङ्का चाहिँ लागिरहेछ अब जस्तो अब होइन नेपाल प्रहरीले अनुसन्धान गरिराखेको होला आफ्नो तर्फबाट होइन अब यदि अब कोही अपराधी नै रहेछ भने पक्कै पनि पक्राउ पर्छ होइन
त्यो हुँदाखेरि अब जस्तो नेपाल प्रहरी प्रति हामीले विश्वास पनि गर्नुपर्छ अनि त्यो अघिल्लो दिन झगडा भएको कुराहरू चाहिँ नेपाल प्रहरीलाई कसरी सुनाउनु भयो कि सुनाउनु भएन त्यही दिन 4 बजी 5 बजी यस्तैतिर 6 बजीतिर अनि त्यो कुरा चाहिँ नेपाल प्रहरीलाई सुनाउनु भयो तपाईँहरूले त्यो कुरा भनेको अहिले मात्र यहाँनिर यसो गाउँतिरबाट होइन त्यो अहिले भर्खरै सुनिँदैछ हजुर मैले चाहिँ अहिले भर्खर सुनेको अब यहाँ छिमेकीहरू अब उता उताकै हुनुहुन्छ होइन अनि अहिले मैले यसरी सुन्दै सुन्दै ल्याउँदाखेरि चाहिँ तपाईँ हाम्रो मिडिया मार्फत होइन नेपाल प्रहरीलाई अथवा तपाईँको सुरक्षा मन्त्रालयलाई के आग्रह गर्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ अनि चाहिँ के भन्न चाहन्छु भने अब दोषीलाई चाहिँ अब कारवाही हुनुपर्छ दोषी यदि कोही रहेछ भने कारवाही उसलाई हुनु पर्यो भन्ने अब दोषीले पनि अब राम्रो अब होइन पुलिसले उहाँहरूले लगेर अब राम्रोसँगले छानबिन गर्नुभयो भने होइन अब सबैतिर बुझ्दै गयौँ भने अब उहाँहरूले पनि अब हामीले होइन भन्नुभयो भने अब त्यहाँसम्म अब जुन मार्ने मान्छेसम्म पुर्याइदिनु भयो भने अब त्यही चाहिँ राम्रो भन्छौँ हामी चाहिँ अब एकजना एकजना साथीहरूबाट अब साथी साथीमा त हुन्छ नि केही कुरा खुल्ला कि भन्ने कुरा हो त्यही दर्शकबिन अहिले हामी अत्यन्तै दुःखको घडीमा छौँ तपाईँ देखिरहनु भएको छ यो सानो सानो बाबुहरू उहाँ छोरी हुनुहुन्छ उहाँ श्रीमती हुनुहुन्छ उहाँहरूको सबैको एउटा छाया छानो खोसिएको छ यो सानो बाबुहरू एकजना कति 10 वर्षको भन्नुभयो होइन एकजना 10 वर्षको र एकजना 13 वर्षको सानो बाबुहरू छन् अब यिनीहरूको शिक्षा दीक्षाको लागि पनि मैले समस्या देखिरहेको छु किनभने तपाईँ देख्न सक्नुहुन्छ उहाँहरूको घरको अवस्था यस्तो छ सम्भवतः पारिवारिक अवस्था आर्थिक अवस्था पनि उहाँहरूको त्यति डह्रो छैन कि भन्ने मलाई आशंका लागेको के छ तपाईँहरूको कस्तो छ पारिवारिक अवस्थाहरू के कस्तो छ आर्थिक अवस्था पारिवारिक अवस्थाहरू पारिवारिक अवस्था आर्थिक अवस्था भनेको के हुनु र उही काम गरिन्थ्यो खाइन्थ्यो अब खेतीपाती बारी जग्गा छैन एक कठा जग्गा छ त्यति एक कठा जग्गा छ अरू छैन अनि